अब फेरि समय मागिरहनु भएको छ डाक्टर सुनिल शर्मा म उहाँलाई संक्षिप्तमा आफ्नो कुरा राख्न समय दिन्छु आलो पालो कुराहरू राखौँ मान्यज्यू मैले सुनिल शर्मालाई समय दिएको छु मान्यज्यू मान्य सदस्य कुरा सुन्न देऊ कुरा आउन देउँ मैले सुनिल शर्मालाई समय दिएको छु त्यो समय दिएको छ नि त्यही त हुन्छ अब बिचमा मान्य सदस्यहरू आसन ग्रहण गरेर बसौँ मैले समय सुनिल शर्मालाई प्रदान गरिसकेको छु तर मान्य सदस्यहरूको यो अलिक व्यवस्थित नभएको हुँदाखेरि राख्न चाहने मानिहरूलाई समय दिन पुगिरहेको छैन त्यसले गर्दाखेरि म भन्छु सुनिल शर्मा संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोस् र बाँकी मान्य सदस्यहरूले उहाँको कुराहरू सुनिदिनुहोस् सभामुख महोदय सम्माननीय सभामुख महोदय म सभामुख मार्फत प्रतिपक्षका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु डेमोक्रेटिक सिस्टममा कमसेकम तपाईँहरूले बोल्दाखेरि हामी चुप लागेपछि हामीलाई पनि बोल्न चाहिँ दिनु दिनुपऱ्यो मेरो रिक्वेस्ट हो यो तपाईँहरूलाई मैले तपाईँहरू बोल्दाखेरि कहिले पनि डिस्टर्ब गरेको छैन हामी प्रजातन्त्र हामी प्रजातन्त्रलाई मान्ने प्रजातान्त्रिक सिस्टमलाई मान्ने अनि हामी उठिसके पछाडि उहाँहरू सँगसँगै नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन् यो भनाइ मेरो आदरणीय मेरो सम्माननीय मेरो नेता बिपी कोइरालाको भनाइ हो यो हामी प्रजातन्त्रलाई मान्छौँ र हाम्रा नेताहरूले हामीलाई जे छोडेर जानुभयो जुन विचार छोडेर जानुभयो त्यो विचारलाई मनन गर्दै गरौँ उहाँले बोलिरहनु भएको छ मनन गर्दै मैले गर केही कुराहरू यही सुनकाण्डकै विषयमा हाम्रो पनि कन्सन छन् ती विषयहरूलाई मैले राख्न गइरहेको छु सभामुख महोदय र सभामुख महोदय यो अहिलेको लेटेस्ट जुन सुनकाण्डको जुन घटना आयो त्यो त्यो घटनामा चाहिँ कस्तो देखिन्छ भने यो कस्तो डिस्टर्ब भयो भने हजुरहरू बोल्दा मैले बोलिदिएको छु नि मैले आग्रह गरेँ हजुर आफ्नो कुरा राखौँ अब सत्र गते चैत्र सत्र गते अर्थमन्त्रीले शपथ खानुभयो भयो त्यस पछाडि घटना कस्तो देखिन्छ भने वैशाख बिस गते अर्थ सचिव परिवर्तन भयो जेठको सत्र गते त्यो भन्सार कार्यालयमा हुने त्यसको चिफलाई परिवर्तन गरियो र अहिले हेर्दै आउँदाखेरि अस्ति पाँच गते क्विन्टलका कुइटल सुनहरू छिर्दै गरेको हामीले देख्यौँ र आदरणीय सभामुख महोदय अब यो देशको गृहमन्त्रीले अथवा यो देशको अर्थमन्त्रीले ती चिजहरू थाहा छैन हामीलाई ती चिजहरू थाहा छैनन् कसरी भए भनेर भन्ने नैतिक अधिकार उहाँहरूले गुमाइसक्नु भएको छ त्यस कारणले सभामुख महोदय त्यस कारणले गर्दाखेरि सभामुख महोदय संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेरेँ संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेर्दाखेरि यहीँ तलतिरपट्टि डेमोक्रेटिक सबभन्दा ठुलो दुनियाँको सबभन्दा ठुलो प्र्याक्टिस गरिरहेको भारतमा उन्नाइस सय छप्पन्नमा दुईवटा घटनाहरू घटे उन्नाइस सय छप्पन्नमा भारतमा तत्कालीन जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा त्यहाँ लालबहादुर शास्त्री त्यहाँ रेलवे मन्त्री हुनुहुँदो रहेछ सभामुख महोदय र त्यहाँ अगस्त महिनामा आन्ध्र प्रदेशमा रेल एक्सिडेन्ट भयो एक सय बाह्रजना मान्छेहरू यात्रीहरूको डेथ भयो र अगस्तमा डेथ भइसके पछाडि लालबहादुर शास्त्रीले नैतिकताका आधारमा नेहरूजीलाई राजीनामा पेस गर्नुभयो नेहरूजीले के भन्नुभयो भने यो त्यसमा तपाईँको फल्ट छैन यो प्राविधिक कारणले रेल एक्सिडेन्ट भयो त्यस कारणले यो फिर्ता लिनुहोस् भनेर उहाँले फिर्ता गर्नुभयो तर भारतको दुर्भाग्य त्यति बेला फेरि त्यही उन्नाइस सय छप्पन्नकै नोभेम्बर महिनामा तामिलनाडुमा अर्को रेल एक्सिडेन्ट भयो र एक सय पैँतालिसजना यात्रुहरूको डेथ भयो र फेरि लालबहादुर शास्त्री राजीनामा गर्नुभयो र रा उहाँले भन्नुभयो यसको नैतिक चिम्मा म लिन्छु त्यस कारणले म रिजाइनेसन गर्छु भनेपछि नेहरूजीले त्यो रिजाइनेसन फिर्ता लिनु रिजाइनेसन एक्सेप्ट गर्नुभयो र लालबहादुर शास्त्रीले त्यही नैतिकता देखाएको हुँदा उन्नाइस सय चौसठीमा लालबहादुर शास्त्री भारतको प्रधानमन्त्री बन्नुभयो आदरणीय सभामुख महोदय तत्कालीन उन्नाइस सय चौहत्तरको घटना हो वाटर गेट स्क्यान्डलमा रिचार्ड निक्सनले अमेरिकन प्रेसिडेन्ट रिचर्ड रिचार्ड निक्सनले जब एलिगेसन आयो उहाँले नैतिकताका आधारमा राजीनामा गर्नुभयो पछि कोर्टले उहाँलाई क्लिन चिट दियो संसारमा यस्ता घटनाहरू जब आउँछन् त्यति बेला नैतिकताका आधारमा सम्बन्धित मन्त्री अथवा कन्ट्रीको अध्यक्षले राष्ट्र प्रमुखले राजीनामा दिने र ती अनुसन्धानका प्रक्रियाहरूलाई सहज बनाइदिने यो दुनियाँको डेमोक्रेटिक प्र्याक्टिसभित्र चलिरहेको विषय हो आदरणीय सभामुख महोदय म यहाँको धेरै समय लिन्न नेपालकै इतिहासलाई अहिले छयालिस पछाडिको प्रजातान्त्रिक इतिहासलाई तपाईँहरूले हेर्नुभयो हामीले हेऱ्यौँ भने पनि डाक्टर रामशरण मत जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले जब उहाँको एकाउन्टमा डलर छ भनेर प्रतिपक्षहरूले क्वेसन उठाइसके पछाडि रिजाइनेसन गर्नुभयो त्यति बेला गिरिजा उप मिनिस्टर हुनुहुन्थ्यो र उहाँले जब त्यो चिजमा चिट पाउनुभयो त्यो चाहिँ होइन युएनटिपीमा काम गर्दाखेरि चाहिँ तलबको चाहिँ तलब आपतको चाहिँ डलर डिपोजिट रहेछ भनेर जब, जब आइसके पछाडि उहाँले फेरि पुनश्च अर्थमन्त्रीमा कन्टिन्युसन गर्नुभयो यस्ता घटनाहरू छन् डाक्टर मिनेन्द्र रिजालले पनि चुनाव हारेपछि यहाँ राजीनामा गर्नुभयो धेरै घटनाहरू छन् यहीँ हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले रूपमाङ्ग सिंह कटवाल काण्डमा नैतिकताको आधारमा उहाँले राजीनामा गर्नुभयो यहाँ बस्न मिल्दैन भनेर राजीनामा गर्नुभयो हामीले देख्यौँ त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन मूल कल मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्र्यौँ भन्नुपर्थ्यो अथवा उहाँहरूले समय लिने हो भने तिन दिन पाँच दिन सात दिन कति दिन समय लिने हो त्यो समय लिएर भन्न सक्नुपर्छ हामी सात दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो होइन भने सभामुख महोदय उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर रा। प्रजातान्त्रिक सिस्टमको अभ्यास यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय यदि यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो यो प्रश्न पक्ष या प्रतिपक्षको होइन यो कसैको निजी पनि होइन यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो दुई छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो यो नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो क्विन्टलका कुन्टल सुन चाहिँ अरबौँ रुपियाँको सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य मुख्य अभियुक्तलाई पक्रन नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागभन्डामा पर्सेन्ट कति पर्छ थाहा था छैन तर प्रतिशतको आधारमा दोषको भागेदार हामी हुन्छौँ त्यस कारणले गर्दाखेरि सभापति महोदय यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ बाहिर हुन्जेल त म पर्ख्यौँला तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पाहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुवाउने अभिप्रायले मुख्य नायकीहरू भाग्छन् र यी दुईजना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपकनी गर्न बस्छु भनेर सोच्नुभएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पऱ्यो भने यो सदनभित्र म आमरण अनुसन्धान घोषणा गर्न चाहन्छु आज आदरणीय सभामुख महोदय विपक्षी साथीहरू धेरै बोल्न चाहनु भएको छ त्यस कारणले म धेरै बोल्दिनँ यहाँहरूलाई समय बाँकी रहेको समय जिम्मा लाउँदै र बाँकी रहेको काम तपाईँहरूलाई नै जिम्मा लाउँदै म बिदा चाहन्छु हवस् धन्यवाद माननीय <laughs>